पनि गलती हो नि त। त्यही भएर सन्दीपलाई नलैजानुमा चाहिँ राज्य र क्यानको चाहिँ मेन हात चाहिँ अहिले आइरहेको छ। क्यानको पनि तपाईँको पारस खड्काको नाम आइरहेछ होइन, अनि हाम्रो एकजना महिला नेत्री के अरे त्यो पहिलाको हाम्रो अनुराधा कोइराला, अनुराधा कोइरालाको पनि नाम आइरहेछ होइन। उहाँहरूलाई चाहिँ यदि भोलि त केही न केही दिन पछाडि त आउँछ नि त उहाँहरूको, उहाँहरूले गलत गरेको सही गरेको त अगाडि आउला, एक दिन दुई दिन पछाडि त आउला नि त, केही समय लाग्ला तर अगाडि त आउँछ नि त, कसले के गर्यो भन्ने कुरा त भोलि जनताले लखेट्छन् क्या। गलत गरे नि त पारस खड्का हिजो चाहिँ गलत गर्दा त्यतिखेर आन्दोलन पनि भयो, माइती घर मण्डलादेखि तपाईँलाई अमेरिकी दूतावाससम्म पनि आन्दोलन तपाईँ जस्ता युवाहरूले गर्दै गर्दा सन्दीपलाई दिनै पर्छ, सन्दीपले चाहिँ न्याय पाउनुपर्छ, सन्दीपले खेल्न पाउनुपर्छ, भिसा पाउनै पर्छ भनेर एम्बेसी अगाडि गएर चाहिँ उफ्रिँदाखेरि त एक खालको त्यहाँनिर सरकारको पनि माहौल त्यहाँनिर के देखिएको थियो भने उहाँलाई बोलाइएको थियो इन्टरभ्यूको लागि, भनेपछि त्यो इन्टरभ्यू बोलाउँदाखेरि पनि भिसा नदिनुको कारण फेरि सरकारलाई नै दोष दिन मिल्छ त, यो आन्दोलनलाई तुहाउनको लागि चाहिँ यो खेल खेचिएको यो रचना रचिएको हो भन्न सकिन्छ त होइन। इन्टरभ्यू त उहाँ जागिर उहाँ तपाईँको जब गर्न जान लाग्नु भएको होइन नि त, उहाँ काम गर्न जान लाग्नु भएको, स्टुडेन्ट भिजामा जान लाग्नु भएको हो र, एउटा राष्ट्रिय टिमबाट एउटा चाहिँ वर्ल्ड कप खेल्न विश्वकप खेल्न जाँदै हुनुहुन्छ कि जुन देशले चाहिँ आयोजना गरिरहेको छ त्यही देशमा जाँदै हुनुहुन्छ, राष्ट्रिय टिमको चाहिँ एउटा चाहिँ पहिलो उसमा प्राथमिकतामै राखेको खेलाडी हो नि त, उहाँ त एक नम्बरको खेलाडी हो नि त, सन्दीप लामिछाने भनेको त एउटा क्याप्टेन समेत भइसकेको मान्छे, उहाँलाई नदिनु त अनि राज्यको दोष नभएर कसको दोष हुन्छ ल भन्नुहोस् त, राज्यको त सरासरी दोष छ, एउटा खेलाडीलाई भिजा नदिनुमा 100% दोषी त राज्य हो क्या। कतिपयले त के पनि भनिराखेका छन् भने अगाडि नै टिम घोषणा भइसकेको थियो, उहाँलाई चाहिँ टिममा राखिएको थिएन, उहाँको जुन उहाँले सफाई पाउनुभएको छ त्यतिखेर सफाई नपाएकै कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको पनि होइन। यो त सरासरी चलखेल हो, उहाँहरूको चलखेल हो, तपाईँको एउटा चाहिँ खेलाडीले भिजा पाउनको लागि सांसद गएर चाहिँ रोडमा गएर लम्पसार पर्न पनि यो पनि राज्य कानुनी राज्य हो, यो पनि गणतन्त्र लोकतन्त्र हो, यसलाई कुन रूपमा लिन्छ संसारले हेरिरहेको छ, यसलाई कुन रूपमा लिन्छ क्या मान्छेले, हामी जस्ता चाहिँ युवाहरूले कुन रूपमा लिने यसलाई, हजारौँ चाहिँ त्यहाँनिर उसका समर्थकहरूको चाहिँ त्यहाँ गएर नाराबाजी गर्न पनि हो, एउटा खेलाडी एउटा पहिला दोषी थियो होला, एउटा जिल्ला अदालतबाट दोषीको ट्याग लागेको थियो होला, तर चाहिँ ऊ निर्दोष भएर त रिहा हुँदै गर्दा त उनको त गलती केही पनि छैन नि त, यसमा त राज्य सरासरी राज्य दोष हो, अरू केही पनि भनेपछि यसमा कतै कतै चाहिँ बिसिआई पनि मिस मुसिएको छ कि, यो बिसिआईको पनि कतै चलखेल छ कि, चलखेल त अब भित्री रूपमा तपाईँको देशी विदेशी शक्तिहरू त चलखेल भइहाल्छ, किनभने अब दुई विकेट लिँदाखेरि विश्वकै नम्बर वान बलर हुन्छ भन्ने कुरो पनि आइराखेको छ होइन। आज यो एउटा गेम नेदरल्यान्डकै गेममा चाहिँ उसले दुई विकेट लिइदिँदाखेरि विश्वकै नम्बर वान बलरमा गन्ने भएको कारणले गर्दाखेरि त्यो ग्रान्ड डिजाइन पनि गरिएको हो कि भन्ने शङ्का उत्पत्ति भइराखेको अवस्था, देशी विदेशी चलखेल त भइ नै हाल्छ होइन। एउटा खेलाडीलाई सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सुरज खड्काज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। सरोज सुरजी कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै। तपाईँ त राजनीतिकतिर पनि अलिकति हजुर आबद्ध पनि हुनुहुन्छ भन्ने कुरा थाहा भएको थियो हिजोको दिन, साँच्चै भन्यो भने रविन्द्र मिश्रसँग पनि केही समय काम गर्नुभयो होला, केही समय भन्दा नि स्थापना कालदेखि नै काम गरियो। कस्तो थियो त्यो समयमा? त्यो समयमा त एकदमै तपाईँको विवेकशील र साझा भन्ने दुइटा थियो, हामी चाहिँ साझातिरबाट लाग्यौँ। त्योभन्दा अगाडि चाहिँ म कुनै एउटा राजनीतिक दलमै थिएँ, त्यहाँनिर उनीहरूको यो मुद्दाहरू विभिन्न विषयहरू चित्त नबुझिसके पछाडि चाहिँ म एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ रविन्द्र मिश्रहरू उदाउँदै गर्दा रविन्द्र मिश्रसँग जोडिएँ। जोडिँदै गर्दा म सिन्धुपाल्चोकको चाहिँ तपाईँको जिल्ला उपाध्यक्ष पनि भएँ विवेकशील साझाबाट। त्यसपछि त्यहाँ रन्जु दर्शनाहरू जोडिए होइन, अनि त्यस पछाडि लामो समय लगभग यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रविन्द्र मिश्र प्रवेश गर्नुभन्दा अगाडिसम्म उहाँसँग नै थिएँ र आज पनि सही कुराको लागि उहाँसँग नै छु म। होइन, उहाँसँगै छु भन्दै गर्दा आज उहाँले चाहिँ साझा विवेकशील पार्टी एउटा विकल्पको रूपमा उदयमान भएको थियो, त्यतिखेर आम नेपाली जनताले पनि रुचाएका थिए, तपाईँहरू जस्ता युवाहरू पनि त्यसमा जोडिँदै गर्दाखेरि त्यो पार्टीलाई छोडेर त्यो वैकल्पिक शक्तिलाई छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन उहाँ जानुभयो नि हजुर हजुर, त्यसलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फेरि बेग्लै तरिकाको थियो क्या। होइन, जनताले हेर्ने दृष्टिकोण भयो त्यो बेग्लै कुरा छ, तर उहाँले जुन मुद्दा उठाउनु भयो एउटा यो अहिले चाहिँ यो राजालाई एउटा मियोको रूपमा ल्याउने भनेर त्यो मुद्दा उठाउनु भयो, त्यो उहाँको एउटा चाहिँ सही मुद्दा हो। अहिलेको यो समसामयिक राजनीति हेर्दाखेरि उहाँ त एक प्रकारले त उहाँ यो राष्ट्रिय प्रजातन्त्रमा प्रजातन्त्र पार्टीमा जानुको कारण चाहिँ
पार्टी भित्र घेराबन्दीमा परेर पनि हो रञ्जु दर्शना यी मिलन पाण्डेहरू यिनीहरूले साथ नदिएर पार्टी भित्रमै घेराबन्दीमा पारेर रविन्द्र मिश्र अगाडि बढ्दै गर्दाखेरि उहाँलाई चाहिँ पार्टी भित्र घेराबन्दीमा पारेर कसरी सकौँ अरू पार्टीमा जस्तो खेल भइरहेछ त्यस्तै खेल खेलेर रविन्द्र मिश्रलाई सकाउन खोजे पछाडि उहाँले चाहिँ एउटा मुद्दा चेन्ज गरेर आफ्नो जुन मुद्दा उहाँ गणतन्त्रवादी हुनुहुन्थ्यो भनौँ न त्यो बेलामा र गणतन्त्रकै मुद्दा लिएको थियो विवेकशील साझाले पनि होइन त्यो मुद्दा चेन्ज गरेर चाहिँ उहाँ फेरि यतातिर युटर्न हुनुभयो त्यो युटर्न त हुनुभयो तर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सही दिशामा त गएको छैन भन्छन् नि त तपाईँलाई त्योभित्र पनि खेमै खेमा छन् हिजो चाहिँ महाकाली सन्धि गर्ने जस्ता राष्ट्रघाती व्यक्तिहरू छन् ती नै व्यक्तिहरूको हाली मुहाली छ भन्छन् नि त फेरि यस्तो हो व्यक्ति सही हुनुपर्छ भन्छु मैले राजनीतिक एउटा दल भनेको संस्थाको रूपमा लिन्छु मैले होइन राजनीतिक दल त्यो संस्थाको रूपमा लिँदै गर्दा त्यो संस्थामा भित्र काम गर्ने कर्मचारीहरू कस्तो खालका छन् त्यो म सही छ कि छैन म गलत छु कि सही छु मैले के गरिरहेको छु भन्ने कुरामा भर पर्छ त्यहाँभित्र अनेकौँ मान्छेहरू हुन्छन् होइन आज पनि त हिजो छ महिना अगाडि चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एउटा सही नै भनेर आएका थिए नि आज कति चाहिँ ट्यागहरू लगाएका छन् कति चाहिँ गलत कुराहरूमा फँसिसके नि उनीहरू होइन त्यही भएर आफू सही हुन पऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी खराब होइन त्यहाँ सबै पार्टी मैले त्यहीँबाट जोडेर त्यतैतिर जोड्न लगेँ सन्दीप लामी छानेज्यूलाई जस्तै अहिले एउटा म्याच नेपालले हारिसकेको अवस्था छ नेदरल्यान्डसँग हजुर हजुर त्यतिखेर पनि सन्दीप लामी छाने नभएको कारणले नेपालले हार बिहोर्नु पर्यो र सन्दीप लामी छाने भइदिएको भए यो हार बिहोर्नु पर्ने थिएन कमी महसुस भयो टिमलाई भन्दै गर्दा त्यहाँका दर्शकले शुद्ध सन्दीप भन्दै गर्दा नेपाल सरकारले आजसम्म दबाब दिएर हाम्रो यो खेलाडीलाई भिसा दिनै पर्छ नदिकन हुँदैन भनेर दबाब दिन सकेनन् तपाईँको रविन्द्र मिश्रको पनि त्यस्तो दबाब आएन क्या तपाईँ उहाँको व्याख्या गर्दै गर्दा के भन्नुहुन्छ यो विषयमा मैले सन्दीप लामी छानेको उठान त्यसमा चाहिँ अब यस्तो हुन्छ उहाँ एउटा कुनै पनि जुन राज्यको हुन पनि सत्तामा हुनुहुन्न उहाँहरूको पार्टी सत्तामा छैन एउटा सत्तामा भएका पार्टीहरूको एउटा राज्यमा भएको कानुनी संयन्त्रमा भएको तपाईँको चाहिँ जुन मन्त्रीहरू छन् खेलकुद मन्त्री छन् यहाँ परराष्ट्र मन्त्री छन् होइन जुन क्यान मेन त क्यान भनौँ न क्यानले त चाहिँ उहाँलाई भिजा लाउन सकेन एउटा रविन्द्र मिश्र आएर बोलेर एउटा सांसद हुन लागेको मान्छे 125 भोटले हार्नु भएको मान्छे उहाँ होइन संसदै हुनु नभएको मान्छे चाहिँ एउटा पार्टीको उपाध्यक्षले आएर बोलेर त उहाँको बोलीको के अर्थ र त्यहाँ बोलीको अर्थ भएन नि त उहाँले त बोल्ने मात्र भयो नि त उहाँको बोली नै खेर जान्थ्यो त्यहाँ उहाँले बोलेर अर्थ नै रहेन त्यही भएर यसमा चाहिँ राज्य र क्यानलाई दोष दिन्छु मैले चाहिँ किन चतुर हाम्रो चतुर चन्दजी जो हुनुहुन्थ्यो क्यानको अध्यक्ष उहाँको पनि यसमा लापरवाही छ भन्न सकिन्छ त लापरवाही त देखियो नि त उहाँको श्रीमतीलाई चाहिँ तपाईँको अमेरिकाले भिजा दिने उहाँको श्रीमतीलाई लैजान मिल्ने होइन एउटा चाहिँ राष्ट्रले मानेको एउटा देश विदेशमा चलेको खेलाडीलाई तपाईँको हिजो कमी महसुस त भयो नि त एउटा सन्दीप जस्तो मान्छेलाई उसले बाइज्जत रिहा हुँदै गर्दा पनि अदालतबाट रिहा हुँदै गर्दाखेरि पनि सन्दीपलाई किन लगिएन के कारण लगिएन त यहाँभित्र त राजनीति छ नि त होइन एउटा चाहिँ सरकार पनि लागेको हो नि त यसमा सरकारको पनि गलत त देखिन्छ नि त सरकारले चाह्यो भने एउटा अडान लियो भने एउटा खेलाडीलाई लैजान सक्दैन एउटा भिजा दिलाउन सक्दैन यो कुरा त सरकारको पनि गलती हो नि त त्यही भएर सन्दीपलाई नलैजानुमा चाहिँ राज्य र क्यानको चाहिँ मेन हात चाहिँ अहिले आइरहेको छ क्यानको पनि तपाईँको पारस खड्काको नाम आइरहेछ होइन अनि हाम्रो एकजना महिला नेत्री के अरे त्यो पहिलाको हाम्रो अनुराधा कोइराला पनि नाम आइरहेछ होइन उहाँहरूलाई चाहिँ यदि भोलि त केही न केही दिन पछाडि त आउँछ नि त उहाँहरूको उहाँहरूले गलत गरेको सही गरेको त अगाडि आउला एक दिन दुई दिन पछाडि त आउला नि त केही समय लाग्ला तर अगाडि त आउँछ नि त कसले के गर्यो भन्ने कुरा त भोलि जनताले लखेट्छन् क्या गलत गरे नि त पारस खड्का हिजो चाहिँ गलत गरे भन्दै गर्दा त्यतिखेर आन्दोलन पनि भयो माइती घर मण्डलादेखि तपाईँलाई अमेरिकी दूतावाससम्म पनि आन्दोलन तपाईँहरू जस्ता युवाहरूले गर्दै गर्दा सन्दीपलाई दिनै पर्छ सन्दीपले चाहिँ न्याय पाउनुपर्छ सन्दीपले खेल्न पाउनुपर्छ भिसा पाउनै पर्छ भनेर एम्बेसी अगाडि गएर चाहिँ उफ्रिँदाखेरि त एक खालको त्यहाँनिर सरकारको पनि माहौल त्यहाँनिर के देखिएको थियो भने उहाँलाई बोलाइएको थियो इन्टरभ्यूको लागि भनेपछि त्यो इन्टरभ्यू बोलाउँदाखेरि पनि भिसा नदिनुको कारण फेरि सरकारलाई नै दोष दिन मिल्छ त यो आन्दोलनलाई तुहाउनको लागि चाहिँ यो खेल खेचिएको यो रचना रचिएको हो भन्न सकिन्छ त होइन इन्टरभ्यू त उहाँ जागिर उहाँ तपाईँको जब गर्न जान लाग्नु भएको होइन नि त उहाँ काम गर्न जान लाग्नु भएको स्टुडेन्ट भिजामा जान लाग्नु भएको हो र एउटा राष्ट्रिय टिमबाट एउटा चाहिँ वर्ल्ड कप खेल्न विश्वकप खेल्न जाँदै हुनुहुन्छ कि जुन देशले चाहिँ आयोजना गरिरहेको छ त्यही देशमा जाँदै हुनुहुन्छ राष्ट्रिय टिमको चाहिँ एउटा चाहिँ पहिलो
उसमा प्राथमिकतामै राखेको खेलाडी हो नि त, म त एक नम्बरको खेलाडी हो नि त, सन्दीप लामिछाने भनेको त एउटा क्याप्टेन समेत भइसकेको मान्छे, उहाँलाई नदिनु त अनि राज्यको दोष नभएर कसको दोष हुन्छ ल भन्नुहोस् त? राज्यको त सरासरी दोष छ, एउटा खेलाडीलाई भिजा नदिनुमा 100% दोषी त राज्य हो क्या। कतिपयले त के पनि भनिराखेका छन् भने अगाडि नै टिम घोषणा भइसकेको थियो, उहाँलाई चाहिँ टिममा राखिएको थिएन, उहाँको जुन उहाँले सफाई पाउनुभएको छ त्यतिखेर सफाई नपाएकै कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको पनि होइन। यो त सरासरी चलखेल हो, उहाँहरूको चलखेल हो। तपाईँको एउटा चाहिँ खेलाडीले भिजा पाउनको लागि सांसद गएर चाहिँ रोडमा गएर लम्पसार पर्न पनि, यो पनि राज्य कानुनी राज्य हो, यो पनि गणतन्त्र लोकतन्त्र हो, यसलाई कुन रूपमा लिन्छ? संसारले हेरिरहेको छ, यसलाई कुन रूपमा लिन्छ क्या मान्छेले? हामी जस्ता चाहिँ युवाहरूले कुन रूपमा लिने यसलाई? हजारौँ चाहिँ त्यहाँनिर उसका समर्थकहरूको चाहिँ त्यहाँ गएर नाराबाजी गर्न पनि हो। एउटा खेलाडी एउटा पहिला दोषी थियो होला, एउटा जिल्ला अदालतबाट दोषीको ट्याग लागेको थियो होला, तर चाहिँ ऊ निर्दोष भएर त रिहा हुँदै गर्दा त उनको त गलती केही पनि छैन नि त। यसमा त राज्य सरासरी राज्य दोष हो, अरू केही पनि भनेपछि यसमा कतै कतै चाहिँ बिसिआई पनि मिस मुसिएको छ कि, यो बिसिआईको पनि कतै चलखेल छ कि? चलखेल त अब भित्री रूपमा तपाईँको देशी विदेशी शक्तिहरू त चलखेल भइहाल्छ, किनभने अब दुई विकेट लिँदाखेरि विश्वकै नम्बर वान बलर हुन्छ भन्ने कुरो पनि आइराखेको छ होइन। आज यो एउटा गेम नेदरल्यान्डकै गेममा चाहिँ उसले दुई विकेट लिइदिँदाखेरि विश्वकै नम्बर वान बलरमा गन्ने भएको कारणले गर्दाखेरि त्यो ग्रान्ड डिजाइन पनि गरिएको हो कि भन्ने शङ्का उत्पत्ति भइराखेको अवस्था। देशी विदेशी चलखेल त भइ नै हाल्छ होइन, एउटा खेलाडीलाई जान नदिनको लागि एउटा अमेरिकामा जाँदै थियो ऊ होइन, हिजो अमेरिकालाई नै हराएको थिए उनका टिमले, विकेट लिएको थिए सन्दीपले नै, 33 रन नै अल आउट गरेको थियो अमेरिकालाई भन्ने कुरा पनि आएको थियो, नेपालले अमेरिका डराएर चाहिँ उहाँलाई भिसा नदिएको कुरा पनि आइराखेका थिए। नेपालमा देशी विदेशी चलखेल त भइरहेको छ, त्यही भएर राज्य सत्ता सबै कमजोर भइरहेको छ देशमा। यो अवस्था हो भने यो खेल जगत कतातिर जाला तपाईँकै विचारमा? खेल जगत त सकिहाल्यो नि अब, यिनीहरूले सकाउँछन् क्या, किनभने हिजो कलाकारलाई पनि तपाईँलाई चाहिँ यहाँ बलात्कारको मुद्दा लगाइयो, कलाकारलाई लगाइन्छ यहाँ, आज खेलाडीलाई पनि बलात्कारका मुद्दा, कलाकारलाई खेलाडीलाई यहाँ राम्रो गर्न जो राम्रो गर्न आउँछ नि त्यस्ताहरूलाई चाहिँ विभिन्न बलात्कारको मुद्दा लगाइन्छ, चाहिँ विभिन्न खालका मुद्दा लगाएर यहाँ सकाउने नै हो क्या, राम्रो मान्छेलाई यहाँ टिक्न दिँदैन क्या। जे होस् कुनै पनि व्यक्तिले राष्ट्रियवादी भएर राष्ट्रको एउटा नाम राष्ट्रको गहना जब उत्पत्ति हुन्छ यो देशमा त्यसलाई सिद्ध्याउने खेल चाहिँ रणनीति चाहिँ विदेशी स्वदेशी शक्ति लाग्यो रणनीति लागेको छ। आज चाहिँ दुर्गा प्रसाईलाई सकाउने खेल भइरहेको छ होइन, दुर्गा प्रसाईलाई आज चाहिँ गोली हान्नलाई साफ सुटरहरू चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि सुटरहरू अब प्रयोग गर्दैछ, प्रयोग गरिरहेको छ नि त। अस्ति दुर्गा दाईले नि भन्नुभएको थियो यहाँ तपाईँको मिडिया मार्फतै भन्नुभएको थियो, उहाँ वीरगन्जबाट चाहिँ फर्काइयो भनेर। त्यस्तो अवस्था छ, उहाँ त एउटा नाकामा बस्नुभएको मान्छे हो, झापामा एउटा नाकामा बस्नु भएको छ, केपी ओली त यहाँ काठमाडौँमा बसिरहेछन्, उहाँको त सबै बिजनेस व्यापार उहाँ छ नि त, कसैले चाहिँ साफ सुटर लगाएर उहाँलाई त एक एक पलको खबर आउँछ नि त, त्यो कसैले पनि सक्दैन क्या, सम्भवै छैन क्या। दुर्गा प्रसाईसँग केपी ओली टक्कर लिएर सक्ने अवस्था नै छैन क्या, यो सरासर के कारणले एउटा चाहिँ भुङ्रोमा तपाईँको हात हाले जस्तो हो क्या। दुर्गा प्रसाई भनेको अहिलेको ज्वाला हो क्या तपाईँको, उनले हेर्नु न आज यो सबै तपाईँको यो सत्ताका जुन सरकारले गर्नपर्ने कामहरू आज दुर्गा प्रसाईले गरिरहेका छन्, सरकारले चाहिँ गएर हेर्नपर्ने मुद्दाहरू चाहिँ दुर्गा प्रसाईबाट। भनेपछि तपाईँको भनाइले यो देशमा सरकार छैन, सरकार छैन त तपाईँको, अहिलेको सरकार कसैको छ नि, दुर्गा प्रसाईको सरकार छ। हो आज चाहिँ विदेशबाट कसैले न्याय दिँदैछ भने सरकार पक्षले होइन दुर्गा पक्षले न्याय दिँदैछ। हो आज चाहिँ तपाईँको देशमा दुई पक्ष छ, हो आज न्याय सरकार पक्ष एउटा दुर्गा प्रसाई पक्ष, हो न्याय खोज्न आज दुर्गा प्रसाईकोमा जान्छन् सरकारकोमा होइन। मेरो चाहिँ श्रीमानको लास ल्याइदिन पऱ्यो, मेरो छोरोको लास ल्याइदिन पऱ्यो, मेरो छोरो चाहिँ मलेसिया भनेर गएको उहाँ कहाँ कम्बोडिया पठाइएछ कहाँ पुर्याएछ भनेर त्यो उद्धार गरिदिनु पऱ्यो भनेर दुर्गा प्रसाईकोमा जान्छन्। आज यो राज्यले गर्नुपर्ने काम भनेर दुर्गा प्रसाई एउटा व्यक्तिले गर्ने काम होइन नि त यो हो र। त्यही भएर तपाईँको राज्य यो सत्ता कानुन छैन भन्छु क्या म यो अहिलेको स्थितिमा के। भनेपछि तपाईँको विचारमा यो व्यवस्था सही छैन, व्यवस्था सही छैन, यो व्यवस्थाकै कारणले गर्दा आज कलाकार हुन् आज खेलाडी हुन् अथवा अन्य पात्रहरू हुन् कसैले पनि न्याय नपाएको कारण नै यो व्यवस्था ठिक छैन, सही छैन, सबै फसिरहेका छन् अहिले। राम्रो गर्छु भनेर जो पनि आउन सकिन्छ सकिन्छ, यो व्यवस्था पल्टाउनु पर्छ। अब दुई मात्रै छैन, दुई मात्रै छैन, कुन व्यवस्था ल्याउने त अब
मान्छेले चाहिँ आज तपाईँ जस्ता युवाहरूले बोल्ने स्वतन्त्रता कसैले पाएको छ भने यही व्यवस्थामा रहेर यो स्वतन्त्रता बोल्ने अधिकार प्राप्त गर्नुभएको चिजलाई तपाईँहरू जस्ता युवाले चाहिँ यस्ता खालका भूमिका खेल्दै हुनुहुन्छ कि आम नेपाली जनतालाई भिडाउने काम पनि गरिँदैछ भनिराखेका छन् फेरि होइन होइन यो त तपाईँको विकल्प खोज्दै जान्छ क्या नेपाली जनताले बुझ्नुभयो नेपाली जनताले युवाले विकल्प खोज्दै जान्यो हिजो माओवादीलाई चाहिँ राम्रै मत आएको थियो त्यस पछाडि काङ्ग्रेसको पनि त्यही इतिहास छ होइन एमालेको पनि त्यही इतिहास छ हिजो एमाले नेकपा भयो होइन विकल्पको रूपमा विकल्पको रूपमा राष्ट्रपति ल्यायो त्योभन्दा अगाडि यो विवेकशील साझा ल्यायो विकल्पको रूपमा होइन केही सिट ल्याएको थियो त्यहाँ पनि अनि आज यो गलत भइसके पछाडि राज्य यो व्यवस्था नै गलत भइसके पछाडि त व्यवस्था त परिवर्तन त गर्नु पऱ्यो नि त नेपाली जनताले खोज्ने भने फेल भइसक्यो हो विकल्प व्यवस्था फेल भइसक्यो फेल भइसक्यो तपाईँहरू जस्ता युवाको भनाइ भइसक्यो यो व्यवस्था फेल भइसक्यो पूर्ण रूपमा फेल भइसक्यो हेर्नुहोस् न आज तपाईँको यो प्रचण्डको सरकार कतिखेर ढल्छ ठेगान छैन कतिखेर ढल्छ कतिखेर ढल्छ ठेगान छैन पाँच वर्षै चल्छ भनिराख्नु भएको छ चल्दै चल्दैन नि यो कसरी चल्छ र कुनै पनि हालतमा चल्दैन आज टी बन्धु आज आइराखेको छ यसलाई चाहिँ के भन्नुहुन्छ यसलाई त अब यसलाई त मैले यसमा अध्ययन पनि गरेँ केही दिन अगाडि अध्ययन गरेँ यसमा 246 रोपनी जग्गा चाहिँ तपाईँको केपी ओलीको सरकार हुँदाखेरि दीपक मल्होत्रासँग मिलेर यसलाई हदबन्दी फुकुवा गरिएको रहेछ किनबेचको लागि फुकुवा गरिएको रहेछ होइन तपाईँको 236 रोपनी 246 यस्तै समथिङ यस्तै जग्गा चाहिँ यसरी गरिएको रहेछ अझ उनीहरूले त पैसा पनि लिइसकेका रहेछन् पैसा पनि लिएर खाइसक्यो त्यसमा अब कमिसन त कति करोडौँ कति खाए खाए करोडौँ अरबौँ कति खाए होइन आज अदालतले चाहिँ यो कुरालाई त उल्ट्याइदियो नि त उल्ट्याइसके पछाडि चाहिँ केपी ओली चाहिँ किन बस्नुपर्ने किन छानबिन हुँदैन केपी ओलीलाई केपिओलीलाई छानबिन हुनुपर्छ केपिओलीलाई छानबिन हुनुपर्छ केपी ओली पनि त्यो घोटालामा पर्नु भएको छ उहाँले त्यो घोटालाको जिम्मा लिनुपर्छ भन्न खोज्नुभएको जिम्मा लिनुपर्छ अदालतले गरेको कुरा यो कानुनी रूपमा अदालतले गरेको कुरा अदालतभन्दा कानुनभन्दा माथि त म पनि होइन केपी ओली पनि होइन आजको प्रचण्ड पनि होइन नि कोही पनि होइन तपाईँले हाम्रा संविधान अथवा हाम्रो अहिले चाहिँ लेखिएको संविधानको कुरा गर्ने हो भने के भन्छन् नेपाली जनताले आम नेपालका बुद्धिजीवीहरूले त के भन्छन् देशमा दुई खालको संविधान छ एउटा साधारण जनतालाई लाग्ने संविधान एउटा हाम्रा माथिका सांसद हुन् या ठुला ओहदामा रहेका व्यक्तिहरूलाई लाग्ने संविधान अर्को छ भन्छन् नि त यहाँ त दुईवटा संविधान छ भन्छन् नि त ठुलालाई त्यही संविधानको कारणले गर्दा ठुला ठुला माछाहरू उम्किरहेको भन्छन् यो त उम्किरहेको छ नि आज सर छ यो त आज के छ भने तपाईँको हिजो मैले गृहमन्त्रीसँग पनि केही अगाडिको अन्तर्वार्ताहरूमा भनेको थिएँ नडगमगाउनु होइन हामी जस्तो युवालाई आह्वान गर्नु तपाईँ सही काम गर्दै हुनुहुन्छ भने आह्वान गर्नु हामी तयार छौँ गोली थाप्न तयार छौँ तर किन डगमगाए कुन शक्तिको चाहिँ कुन शक्तिको उसमा डडाए गृहमन्त्री पनि डगमगाए डगमगाए त हिजो ठुला माछा भन्न मुहारा कति दिन टिकाए आज चाहिँ म तपाईँको कान्तिपुरका सिरोयालाई कति दिन राखेँ हिजो निसिक्क हाँस्दै हेलिकप्टरमा आएर झरेकी झरेनन् हिजो दुई तिनवटा फाइल खोल्यो भने सबै सकिन्छन् तपाईँको शब्दलाई यसरी हामीहरूले बुझ्न सक्छौँ आम नेपाली दर्शकले यसरी बुझ्न सक्छन् हिजो मोहरालाई पनि हस्पिटल गाडीमा राखेर हस्पिटल राखियो हस्पिटलबाट उहाँलाई चोख्याएर पठाइयो सिरैयालाई हेलिकप्टरमा राखियो हस्पिटलमा ल्याएर चोख्याएर पठाइयो उनलाई मुद्दै नलाग्ने तरिकाले उहाँको तामेलीमै राखिदिए मुद्दा भन्ने जस्ता गृहमन्त्री भएर यी काम चाहिँ गरे तर जुन गर्छु भनेर आएको थियो त्यो गर्न सकेनन् भनेर लगाएकोलाई सच्चा साँच्चै हो भनेर भन्न सक्छौँ त गृहमन्त्रीले त तपाईँको जति पनि काम गर्न खोजे यसलाई छोए मात्रै क्या त्यहाँभित्र पसेर त्यो चाहिँ मतलब उनले चोख्याएर पठाइदिए हो चोख्याउने पठाउने क्या त्यो सहकारी ठगीमा पर्छु भनेर त्यो काम गरेको हो भनेर बुझ्न यो पनि बाटो जान सकिन्छ यो पनि हुन सकिन्छ उनी किन डगमगाइरहेको छन् त उनी यदि निर्दोष छन् भने सहकारी काण्डमा चाहिँ उनले छानबिन गर्न दिनुपर्छ कि पर्दैन होइन एउटा चाहिँ संसदीय समिति छानबिन समिति चाहिँ गठन गर्न किन चाहिँ डराइरहेछन् किन डगमगाइरहेछन् यो त गलत हो नि त हिजो चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएर एउटा छ महिनामा आएको व्यक्तिले आज किन चाहिँ म विकल्प हो भन्दै चाहिँ आउने जनताको अगाडि एउटा वाइवाई पाएर आएको मान्छे हो नि त दुईपल्ट चाहिँ चितवनमा गएर जितेको मान्छे हो नि त होइन एउटा मुद्दा खेप्दै गर्दा पनि जितेको मान्छे हो नि त उहाँलाई त केही पनि थाहा छैन भन्नुहुन्छ एउटा नागरिकताको कुरा गऱ्यो दुइटा नागरिकता भन्नु त्यो पनि थाहा छैन भन्नुहुन्छ पासपोर्टको कुरा गऱ्यो थाहा छैन भन्नुहुन्छ जे कुरा पनि थाहा छैन यति भन्दिँदा त पुग्दो रहेछ केही पनि थाहा छैन उहाँहरूलाई चाहिँ यति भन्दा पुग्दो रहेछ छुट्दो रहेछ पुग्दो रहेछ अब सत्तामा भएपछि सत्ता पावर पैसा भइसकेपछि जे गरे पनि भयो क्या नै मलाई थाहा छैन थाहा छैन आज त्यही टोल बनिराखेको छ हो नै मलाई थाहा छैन गृहमन्त्री जस्तो पद गृहमन्त्री जस्तो पदमा बसेर डगमगाउन नहुने थियो क्या जे कुरा बोलेको हो त्यो कुरा गर्दै त भोलि उहाँको पदै गए पनि जनताले त मान्छन् नि उहाँलाई राम्रो
एउटा 84 भनेर चाहिँ हिँडिरहनु भएको छ, 84 को मुद्दा लिएर हिँडिरहनु भएको छ हैन, भोलि 84 मा त के भन्न जनताले मान्छन् र हैन, अहिले उसको पदै गए पनि उले एउटा अडान लिन सके भने दुई चारटा फाइल खोलेर दुई चारटाला लएर सडाउँ त 84 उनले बोल्नै पर्दैन, आफै जनता 84 मा आउँछ, जनता त्यतिकै उर्ली हालछ नि, काम गरेर देखाउनु पर्छ, काम गरेर देखाउनु पर्छ, काम केही माखो मारेको छैन, काम त केही माखो के माखो मरेर खै जहाँ पनि ठुला ठुला कार्यकर्ता ठुला ठुला माया गर्ने पात्रहरूले त काम धेरै ठुलो भयो भनिराखेका, ठुला ठुला माछा भनेछ, माछा माछा भ्यागु त त्यति मात्रै भयो हो, आज राष्ट्रपतिले राष्ट्रपतिको कुरा माछा त पक्रे तर चिप्लो माछा पक्रेछु भन्नुहुन्छ, राष्ट्रपतिको कुरा गर्नुहुन्छ, चिप्लिहाल्छ माछा भन्नुहुन्छ, राष्ट्रपतिको कुरा गर्नुहुन्छ, सत्तामा भएको चाहिँ अरू अरू चाहिँ तपाईँको सन्धिको विषयमा हिजो केही पनि नबोल्ने चाहिँ सांसदहरू सांसद भवन अगाडि गएर चाहिँ जर्सी लगाएर फोटो खिचिरहेछन्, उहाँकै पार्टीको हो खेलकुद मन्त्री हुनुहुन्छ, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, हिजो सँगसँगै काम गर्ने अवसर पनि मिलेको थियो एउटै पार्टीमा, पहिला त तपाईँहरू एउटै पार्टी एउटै पार्टीमा, उहाँ पनि विवेक सिंह साझामा हुनुहुन्छ, उहाँ पनि रविन्द्र मिश्र सिद्ध हुनुमा उहाँको नि हात छ, ए उहाँको पनि हात छ, उहाँको पनि हात छ, हिजोको त्यो मसँग अझै पनि भिडियो छ होइन, उहाँहरूको एउटा रविन्द्र मिश्र समूह र चाहिँ विराज भक्त श्रेष्ठ अथवा चाहिँ मिलन पाण्डे समूहको चाहिँ टक्राव हुँदाखेरि एक ओर्याउन पार्टी एक ओर्याउन खोज्दाखेरि त्यहाँ गएर मिलन पाण्डे विराज भक्त श्रेष्ठलाई लखाट्ने व्यक्ति एक्लो म थिएँ, त्यहाँ गएर एक्लो गएर टेबलमाथि चढेर ब्यानर च्यात्ने व्यक्ति म थिएँ, त्यहाँनिर आज पनि भिडियो कैद छ मसँग, त्यस्ता व्यक्तिहरू छन् हो, आज त्यस्ता व्यक्तिले यो देशको बागडोर सम्हाल्दा देशको अवस्था यो भएको हो, यसरी सुरक्षित बुझ्न सक्छौँ हो, हामी तपाईँसँग सँगसँगै विषयमा फेरि पनि रहेर कुराकानी गर्नेछौँ, अन्तमा जुन विषयमा रहेर कुराकानी गऱ्यौँ, सन्दीप लामिछानेका कुरा गऱ्यौँ, गिरिबन्धुको टी स्टेटको बारेमा कुराकानी गऱ्यौँ, हजुर हजुर, रवि लामिछानेको बारेमा रहेर पनि कुराकानी गऱ्यौँ, अन्तमा मैले यो शब्द गर्न पाएको भए आज आम नेपाली दर्शक प्रश्न हुन्थे भन्ने खालको शब्द छ भने छोटो र मिठोमा बताइदिनुहोस् त सुरक्षा, सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि यहाँ सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ नेपाली आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज कोही पनि तपाईँहरू पार्टीको झोले भएर कोही पनि नहिँड्नुहोस्, एउटा कुनै पनि पार्टीमा लाग्नुहुन्छ भने आफ्नो राम्रो व्यक्ति छ जुन नेता छ भने त्यो व्यक्तिको साथ दिनुहोस्, होइन भने कुनै पनि पार्टीको म यो पार्टीको झोले हो यो पार्टीको चाहिँ म तपाईँको एउटा चाहिँ कार्यकर्ता हो भनेर त्यो पार्टीलाई साथ दिएर एउटा पार्टीको झोले भएर नहिँड्नुहोस्, जो व्यक्तिले सही गर्छ एउटा काङ्ग्रेस एमाले माओवादी राप्रपा जोसुकै होस् सही गर्छ भने जुनै पनि पार्टीमा गएर साथ दिनुहोस्, जुनै पनि व्यक्तिको जुनै पनि अभियानको साथ